नमस्ते सम्पूर्ण दर्शक महानुभावहरूमा। आज फेरि म एउटा नयाँ समसामयिक विषयवस्तु लिएर हजुरहरू समक्ष उपस्थित भएकी छु। आज मैले विषय चयन गरेको छु वृद्धत्व अथवा बुढ्यौलीपन। यो अवस्थामा हामीले भोग्नुपर्ने अनगिन्ती समस्याहरूका मुख्य कारण के हुन्, ती समस्याहरू के हुन्, त्यसलाई चाहिँ हामीले न्यूनीकरण गर्न के कस्ता उपायहरू हामी अवलम्बन गर्न सक्छौँ, यसै विषयमा केन्द्रित रहेर हामी चर्चा गर्नेछौँ। वृद्धत्व के हो त? वृद्ध हुँदाखेरि के कस्ता स्थितिहरू आइपर्छन्, यस विषयमा पहिलो चर्चा गरौँ। जब हाम्रो उमेर छिप्पिँदै जान्छ तब चाहिँ हाम्रो शरीरमा अनगिन्ती समस्याहरू उत्पन्न हुन थाल्छन्। आँखाले नदेख्नु, कानले नसुन्नु, बोलीहरू लडबडाउनु, कुराहरू बिर्सनु, शरीर चाउरी परेर जानु, शरीरका छाला अङ्ग प्रत्यङ्गहरू कुप्रो हुनु अथवा चाहिँ कमजोर हुनु, नसाहरू चाहिँ कमजोर भएर केही पनि काम गर्न नसक्ने स्थितिमा पुग्नु, शरीरका विभिन्न अङ्गहरू दुख्नु, शरीरलाई चाहिँ हरेक समय चाहिँ पीडाको महसुस भइरहनु, कमजोरीको महसुस भइरहनु, शरीर लुलो भएको जस्तो हुनु, केही गर्ने पनि आँट नआउनु, काम गर्न चाहेर पनि काम गर्न नसक्नु, केही खान चाहेर पनि खान नसक्नु, दाँतहरू फुट्किनु अथवा चाहिँ विभिन्न रोगहरू लाग्नु, यी विभिन्न शारीरिक समस्याहरू लगायत पनि अन्य योभन्दा पनि डरलाग्दा समस्याहरू वृद्ध अवस्थामा हामीले झेल्नुपर्ने हुन्छ। त्यस्तै गरेर वृद्ध अवस्थामा हामीले मानसिक स्थितिहरू पनि हाम्रो खस्किँदै जान्छ। जस्तै कि अहिले भनेको कुरा अहिले नै बिर्सनु, मैले के भनिरहेछु भनेर उसलाई चाहिँ चाल नपाउनु, बोली लडबड हुनु, आफूले भन्न चाहेको कुराहरू प्रष्ट रूपमा भन्न नसक्नु, स्मरण शक्तिहरू घट्दै जानु, यस्ता मानसिक स्थिति लगायत एकदम डर चिन्ता लागिरहनु, भविष्यको डर भइरहनु, भूतकालका राम्रा कुराहरू सम्झनामा आएर चाहिँ वर्तमानमा जिउन नसक्नु, आफ्नो इच्छा अनुसारका काम कुराहरू नहुँदाखेरि एकदम चित्त दुखिरहनु, पीर परिरहनु, यस्ता अनगिन्ती मानसिक समस्याहरू पनि वृद्ध अवस्थामा हामीले भोग्नुपर्ने हुन्छ। त्यस्तै गरेर जब वृद्ध भइन्छ तब चाहिँ शरीरले काम गर्न नसक्ने स्थितिमा चाहिँ मानिसको अलिकति चिडचिडापन, आफ्नो शरीर दुखाएको कारणले होस् या विभिन्न चिन्ताहरूको कारणले उसमा चिडचिडापनको बानी लाग्न जान्छ, जसले गर्दा छिनछिनमा झर्किने, छिनछिनमा रिसाउने अथवा चाहिँ आफूले बोल्न चाहेको कुरा अरूले नबुझिदिँदाखेरि चाहिँ रिसाउने, यस्ता मानसिक समस्याहरू त छँदैछन् र यी कारणहरूले परिवारमा आफू एक किसिमले अवहेलित हुनुपर्ने अथवा चाहिँ परिवारका सदस्यहरूले चाहिँ व्यवस्था गरिदिने, परिवारका सदस्यहरूले झर्कोपना देखाउने अथवा चाहिँ आफूलाई बोझिलो महसुस गराउने अथवा उनीहरूलाई चाहिँ अपशब्दहरू बोलेर अथवा चाहिँ मनमा खोज्ने खालका तीर जस्ता शब्दहरू चाहिँ छोडेर चाहिँ मनलाई चाहिँ घायल बनाउने, यस्ता अवस्थाहरू अथवा स्थितिहरू चाहिँ वृद्ध अवस्थामा भोगिरहेको हामीले विभिन्न ठाउँहरूमा, विभिन्न समाजमा हामीले यत्रतत्र देख्न पाउँछौँ। यी बाहेक पनि समाजबाट पनि बहिष्कृत हुनु, परिवारबाट बहिष्कृत हुनु लगायत आर्थिक स्रोतहरू चाहिँ कमी हुन जाँदाखेरि, अर्थ आफूले चाहिँ कमाउन नसक्दाखेरि एउटा किसिमको हीनताबोधको महसुस हुनु, आफ्नो जीवन आफैलाई बोझ लाग्नु, यो जीवन चाहिँ कहिले अन्त्य हुन्छ भनेर चाहिँ एकदम दुखी विचारहरू मनमा आइरहनु, यो समस्याहरू, यस्ता अवस्थाहरू हामीले वृद्ध अवस्थामा भोग्नुपर्ने हुन्छ।
हुनसक्छ यो अवस्था सबैलाई नपर्ला, तर धेरै जसोलाई यो अवस्थाले चाहिँ एकदम पिरोलिएको हुन्छ। यस्ता अवस्थाहरू हामीले पनि भविष्यमा भोग्नु पर्ने हुनाले यी अवस्थाहरूलाई चाहिँ हामीले कसरी चाहिँ मिलाउन सक्छौँ, यस्ता अवस्थाहरूबाट चाहिँ अथवा चाहिँ समस्याहरूलाई चाहिँ हामीले कसरी कम गर्न सक्छौँ भन्ने विषय चाहिँ आजको मुख्य विषय हो। हामीले बालक अवस्थादेखि नै अथवा चाहिँ हामीले युवा अवस्थादेखि नै हामीले आफ्नो समयको चाहिँ एकदमै समयलाई चाहिँ एकदमै हामीले चाहिँ सदुपयोग गर्न सिक्नु पर्दछ। समय रहँदै हामीले चाहिँ आफ्नो शरीर, आफ्नो मनलाई चाहिँ वशमा राख्ने, आफ्नो शरीरलाई चाहिँ स्वस्थ राख्ने चाहिँ क्रियाकलापहरू हामीले गरिरहनु पर्दछ। यसमा हामीले ध्यान, योग, व्यायाम र विभिन्न प्रज्ञाका विषयहरू अथवा चाहिँ ज्ञान गुणका किताबहरू हामीले पढिरहनुपर्छ। विभिन्न धर्मगुरुहरूबाट चाहिँ बताइएका विभिन्न ज्ञान गुणका कुराहरू हामीले चाहिँ बुझ्दै जानुपर्दछ, ज्ञान लिँदै जानुपर्दछ। यसो गर्दाखेरि चाहिँ वृद्ध अवस्थामा आइपर्न सक्ने विभिन्न समस्याहरूबाट हामी जोगिन सक्दछौँ। एक त हाम्रो शरीर बलिष्ठ हुँदाखेरि चाहिँ हामीलाई विभिन्न ठुला ठुला रोगहरूबाट चाहिँ हामी वृद्ध अवस्थामा चाहिँ यस्ता रोगहरूले चाहिँ हामीलाई समाउन सक्दैन। सानातिना रोगहरू त लागि नै रहन्छन्, तर त्यसलाई चाहिँ हामीले संयमित भएर चाहिँ त्यसलाई चाहिँ स्वीकार गरेर चाहिँ हामीले आफ्नो मनलाई सम्हालेर, मनलाई शान्त पारेर चाहिँ यी अवस्थाहरूमा पनि सुखपूर्वक, खुसीपूर्वक हामी बाँच्न सक्ने हुन्छौँ। यसको लागि हामीले युवा अवस्थादेखि नै यी कदमहरू चाल्नुपर्ने हुन्छ। हामीले आफ्नो शरीरको लागि आवश्यक खाद्यान्नहरू जुन चाहिँ सात्विक भोजनहरू हामीले चाहिँ दिनहुँ लिनुपर्ने हुन्छ, जसले गर्दाखेरि चाहिँ हाम्रो शरीरका अङ्ग प्रत्यङ्गहरू चाहिँ बलिष्ठ रहोस्, यसमा चाहिँ कमजोरी नआओस्। यो भन्नको लागि चाहिँ हामीले सधैँ नै यस्ता सात्विक भोजनहरू चाहिँ हामीले ग्रहण गरिरहनु पर्ने हुन्छ। सात्विक भोजनले हाम्रो शरीर मात्र होइन, मनस्थितिलाई पनि सुदृढ पार्ने हुनाले यस्ता भोजनको हाम्रो जीवनमा एकदम अपरिहार्य नै रहेको हुन्छ। त्यस्तै गरेर हामीले चाहिँ अर्को भनेको चाहिँ आफ्नो वचनलाई, आफ्नो बोलीलाई चाहिँ संयमित गर्ने, नियन्त्रणमा राख्ने कला हामीले बुझ्नुपर्ने हुन्छ। हामीले बोल्न त हामी जे पनि बोल्दछौँ, तर यो बोलीबाट अरूलाई के प्रभाव परिरहेछ, कस्तो असर परिरहेछ भन्ने कुरा हामीले जान्नु, बुझ्नु, यस विषयमा चाहिँ हामीले सोच्नु जरुरी हुन्छ। शब्द निस्केपछि, शब्दको बाण निस्केपछि, त्यसले अरूलाई घायल बनाइसकेपछि त्यसलाई फेरि पहिलाको स्थितिमा ल्याउन हामी सक्दैनौँ। त्यो लागिसकेको चोट चाहिँ हामीले चाहिँ त्यसको चोटलाई चाहिँ हामीले उपचार हामीले गर्न सक्दैनौँ। शारीरिक चोटलाई त सायद हामीले उपचार गर्न सकौँला, तर मानसिक चोट जुन मनमा लागेको चोटहरू हुन्छन् त्यसलाई चाहिँ फेरि पहिलाको स्थितिमा ल्याउन धेरै गाह्रो हुन्छ। त्यसैले आफ्नो शब्दलाई चाहिँ हामीले चाहिँ बोलीहरूलाई चाहिँ हामीले नियन्त्रणमा राख्नु जरुरी हुन्छ। हामीले जसलाई जे जस्तो व्यवहार गर्छौँ त्यही व्यवहार हामीलाई फेरि पुनः फर्किने हो, यो कुराको ज्ञान हुनु हामीलाई जरुरी छ। हामीले जे जस्तो आज व्यवहार गरिरहेका छौँ, हामी अहिले बलिष्ठ भइरहेको अवस्थामा, हामी बलियो भइरहेको अवस्थामा, हामी चाहिँ सबै चिजबाट चाहिँ स्वतन्त्र भइरहेको अवस्थामा अहिले हामीले चाहिँ आफ्नो बोली वचनलाई चाहिँ सुधार गरेनौँ भने भोलि गएर यही चिजले चाहिँ हामीलाई असर पार्छ। पहिला बोलिएका अपशब्दहरू, पहिला चाहिँ बिग्रिएका सम्बन्धहरूको कारणले भविष्यमा हामी वृद्ध हुँदाखेरि चाहिँ यही कुराले चाहिँ हामीलाई चाहिँ ठुलो समस्यामा ल्याउन सक्दछ। त्यही कारणले हामीले सदा आफ्नो बोलीलाई चाहिँ नियन्त्रणमा राखेर चाहिँ हामी अगाडि बढ्नुपर्ने हुन्छ।
हामीले बोली वचनमा चाहिँ झुट बोल्ने अथवा चाहिँ चाप्लुसी गर्ने जस्ता लिएर चाहिँ कडा वचनहरू बोल्ने, खोजपेचका कुराहरू बोल्नेदेखि लिएर नचाहिने कुराहरू चाहिँ बोलिरहने, यस्ता बानीलाई चाहिँ हामीले सुधार गर्नुपर्ने हुन्छ। र भगवान् बुद्धले भन्नुभएका अथवा चाहिँ हामीलाई दिनुभएको ज्ञान, जुन पञ्चशीलको ज्ञान हामीलाई चाहिँ उहाँले दिनुभएको छ, सकिन्छ भने यो पञ्चशील चाहिँ हामीले पुरा रूपमा चाहिँ हामीले आफ्नो जीवनमा अपनाउनु पर्ने हुन्छ। यो शीलको अभावमा चाहिँ हामीले विभिन्न दुःख कष्टहरू हामीले भोग्नुपर्ने स्थिति हुन्छ। त्यही कारणले यो पञ्चशीलले चाहिँ हामीलाई हाम्रो जीवन सुदृढ गर्न मद्दत गर्ने भएकोले यी पञ्चशीलका कुराहरू चाहिँ हामीले बुझ्नुपर्ने र जीवनमा अपनाउनु जरुरी देखिन्छ। अर्को, हामीले चाहिँ अर्थ आर्जन गर्न सक्ने स्थितिमा नै हामीले आफ्नो आफूले कमाएका धन सम्पत्तिहरूमध्ये केही सम्पत्ति चाहिँ हामीले दान धर्ममा पनि लगाउनु पर्ने हुन्छ। त्यसको पुण्य स्वरूप चाहिँ हाम्रो जीवन चाहिँ पछि पनि हाम्रो जीवन चाहिँ एउटा राम्रो भएर जान्छ। त्यसको धर्मबाट नै हामीले चाहिँ आफ्नो जीवनलाई सुदृढ बनाउन चाहिँ सहयोग मिल्छ। त्यही कारणले हामीले अर्थ उपार्जन गर्ने समयमा विभिन्न दुखी गरिबहरूको समस्याहरूलाई टाढिदिने, विभिन्न व्यक्तिहरूलाई समस्यामा परेकोहरूलाई चाहिँ समस्यामा समाधान गर्न सहयोग गर्ने, जस्ता विभिन्न हुनसक्छ बाल आश्रम होला, वृद्धाश्रम होला, अथवा चाहिँ कुनै यस्ता चाहिँ संस्थाहरूमा चाहिँ हामीले दान धर्म गर्न सक्छौँ। यस्ता कार्यहरू हामीले बेलैमा गरिहाल्नु पर्दछ। भोलि गएर वृद्ध अवस्था हुँदाखेरि हामीले अर्थ उपार्जन गर्न नसक्ने अवस्थामा दान धर्म पनि हामीबाट हुन सक्दैन। यो अवस्थामा चाहिँ पहिला गर्न नसकेका कर्महरूले गर्दाखेरि चाहिँ पछि चाहिँ हामीले चाहिँ यी कर्महरू किन मैले गरिनँ भन्ने जस्ता खालका चाहिँ विचारहरूले चाहिँ हामीलाई दुःख चाहिँ हामीमा जन्मन सक्छ। अर्को, हामीमा चाहिँ मैत्री भावना, दयाको भावना, करुणाको भावना चाहिँ हामीमा हुनुपर्दछ। भगवान् बुद्धले भन्नु नै भएको छ कि हामीमा मैत्री, करुणा, मुदिता र उपेक्षाको हामीमा चाहिँ यो गुण आउन सक्नुपर्दछ। अनि मात्र हामीले हाम्रो जीवनलाई चाहिँ एउटा सुखमय अथवा चाहिँ आनन्दमय जीवन चाहिँ हामीले बाँच्न सक्दछौँ। मैत्री भन्नाले चाहिँ अरूप्रति चाहिँ एउटा किसिमको प्रेम भाव जताउनु, अरूलाई प्रेम गर्नु, माया गर्नु, उनीहरूको दुःख बुझ्नु, उनीहरूलाई सहयोग गर्नु, यो सबै मैत्री भावमा पर्न आउँछ भने करुणा भनेको अरूको दुःखलाई चाहिँ आफ्नो दुःख सम्झेर चाहिँ उनीहरूलाई चाहिँ माया गर्नु, उनीहरूको दुःखलाई हटाउने कोसिस गर्नु, यी सब बोली वचनमा चाहिँ मिठास ल्याएर उनीहरूको दुःखलाई कम गर्ने कोसिस गर्नु, उनीहरूलाई चाहिँ ज्ञान अथवा चाहिँ विभिन्न प्रज्ञाका विषयमा चाहिँ उनीहरूलाई ज्ञानहरू प्राप्त गर्ने अवसर प्रदान गर्नु, आफूले सिकेका कुराहरू उनीहरूलाई बुझाउनु, यस्ता कुराहरू चाहिँ यो मैत्री र करुणा अन्तर्गत पर्दछन्। भने उपेक्षा कस्तोलाई भनिन्छ त भन्दा जुन सिचुएसन हामीले भोगिरहेका हुन्छौँ त्यसैमा मात्र हामीले ध्यान दिइरह्यौँ, त्यसैमा मात्र हामीले चाहिँ चिन्ता लिइरह्यौँ भने हामीलाई एकदम ठुलो दुःख हुन आउँछ। जस्तै कि कुनै चिज हामीलाई एकदम मनपर्छ, त्यो चिज चाहिँ हामीले प्राप्त गर्न सकेनौँ। कुनै व्यक्ति हामीलाई एकदम मनपर्छ, हामी त्यो व्यक्तिसँग चाहिँ छुट्टिन पर्यौँ। अथवा चाहिँ कुनै चिज मलाई मन पर्दैन तर पनि त्यो चिज चाहिँ मैले लिइरहनु पर्ने अथवा त्यो व्यक्तिसँग चाहिँ म बसिरहनु पर्ने स्थिति छ। अथवा चाहिँ जे चिज मलाई खानु मन छैन त्यही चिज मैले खानु पर्नेछ, जे चिज मलाई खानु मन छ त्यो चिज मैले खानु मिलिरहेको छैन। यस्तो विभिन्न अवस्थाहरूमा पनि आफूलाई चाहिँ एक किसिमले चाहिँ समान भावले चाहिँ आफूलाई राख्न सक्नु, अथवा चाहिँ जे परिस्थितिमा पनि आफ्नो मनस्थितिलाई चाहिँ शान्त राख्न सक्नु। यसैलाई र यस्ता परिस्थितिहरूलाई, जुन परिस्थिति आफ्नो हातमा छैन, जुन परिस्थितिलाई परिवर्तन गर्न सक्ने हामीमा क्षमता छैन भने त्यस्तो परिस्थितिलाई चाहिँ
लेट गो गर्न चाहिँ हामीले सक्नुपर्छ, मतलब त्यसलाई चाहिँ उपेक्षा गर्न सक्नुपर्छ। यस्तो परिस्थितिमा मात्रै हामी चाहिँ चिन्तित भएर बसिरह्यौँ भने हाम्रो दुःख कहिल्यै कम हुँदैन, हाम्रो जीवन कहिल्यै सुखी हुँदैन। यो विषयमा हामीले बुझ्नुपर्ने जरुरी छ। हाम्रो परिवारमा कस्तो हुन्छ त भन्दाखेरि पहिला वृद्ध नहुँदाखेरि हामी चाहिँ जुन मान सम्मानमा बसिरहेका हुन्छौँ, जुन स्तर हाम्रो हुन्छ त्यो स्तर सधैँ नै हुनुपर्छ भन्ने छैन। समय परिवर्तन भएसँगै नै हाम्रो अवस्थाहरू, हाम्रो स्थितिहरू परिवर्तन हुन्छन् र हामीले त्यो वर्तमानको त्यो भविष्यमा त्यो भूतकालको कुराहरूलाई चाहिँ लिएर हामीले अहिले पहिलाको आफूसँग भएको कुरा र अहिले नभएको कुरालाई चाहिँ तुलना गरेर यसमा चाहिँ चिन्ता लिएर बस्यो भने चाहिँ हामी सधैँ दुःखले हामीलाई जकडिरहन्छ। यस्तो अवस्थालाई चाहिँ हामीले स्वीकार गर्न सक्नु पर्दछ। जे जस्तो छ त्यसमा नै हामी स्वीकार भावमा रहन सक्नुपर्दछ। जे जस्तो अवस्थालाई पनि हामीले चाहिँ एउटा दृश्य भावले चाहिँ त्यसलाई हेर्न सक्नु पर्दछ। त्यसमा चाहिँ हामीमा चाहिँ एक किसिमको भावनात्मक प्रज्ञा हुनु जरुरी छ। यो के हो कस्तो हो कुराहरू चाहिँ यथा स्थिति बुझ्ने हामीमा चाहिँ एउटा ज्ञान आउनु पर्दछ। यसको लागि चाहिँ हामीले गर्न सक्ने भनेको ध्यान भावना हो। भगवान बुद्धले हामीलाई विपश्यना, आनापानसति जस्ता विभिन्न यस्ता ध्यानहरू उहाँले हामीलाई सिकाएर जानुभएको छ। मैत्रीय ध्यानहरू भए, यस्ता ध्यानहरू नै हाम्रो लागि एकदम उपयोगी ध्यानहरू हुन्। यस्ता ध्यानले हाम्रो मनलाई चाहिँ बसमा राख्न, आफ्नो इच्छाहरूलाई बसमा राख्न यसले मद्दत गर्दछ, जसले गर्दा हामी सुखी जीवन यापन गर्न सक्छौँ। अर्को भनेको चाहिँ हामीले विभिन्न पुस्तकहरू, विभिन्न ज्ञान गुणका पुस्तकहरू अथवा चाहिँ विभिन्न धर्मदेशनाहरू हामीले बरोबर सुनिरहनु पर्ने हुन्छ। यो सुन्दाखेरि चाहिँ एक किसिमले हामीलाई चाहिँ आफूलाई चाहिँ एउटा सही स्थितिमा लग्न चाहिँ हामीलाई चाहिँ यसले प्रेरित गर्छ। सही बाटो चाहिँ के हो भनेर चाहिँ हामीलाई बुझाउन, हामीलाई चाहिँ एउटा चाहिँ मार्गदर्शन यसले गरिरहेको हुन्छ। त्यसैले हामीले जीवनभर नै यस्ता ज्ञान गुणका कुराहरू सिक्दै जानुपर्छ। म वृद्ध भएँ, मैले सब कुरा जाने भन्ने हुँदैन। हामी जीवनको अन्त्य अवस्थासम्म पनि हरेक कुरा हामीले चाहिँ सिकि नै रहनुपर्ने हुन्छ। यसले चाहिँ हाम्रो जीवनलाई चाहिँ सहज बनाउन मद्दत गर्दछ। र अर्को भनेको नचाहिने व्यक्तिहरू जो चाहिँ अरूका कुरा काट्नेहरू हुन्छन् अथवा चाहिँ चुगलीहरू गर्नेहरू, एउटाको कुरा अरूलाई लगाइदिने, अर्काको कुरा अरूलाई लगाएर घरमा चाहिँ झगडा गराउने अथवा चाहिँ नचाहिने कुराहरू गरेर बस्ने अथवा चाहिँ यस्ता प्रवृत्तिका व्यक्तिहरूबाट चाहिँ हामी टाढा रहनुपर्ने हुन्छ। चाहे हामी आफूमा पनि यस्ता अवगुणहरू भए पनि यस्तो अवगुणहरूलाई चाहिँ हामीले चाँडै नै हटाउनु राम्रो हुन्छ। यस्तो बानीले हामीलाई चाहिँ एकदम सङ्कटमा पार्न सक्दछ। यसले हाम्रो जीवनमा चाहिँ अनेक समस्याहरू ल्याइदिन्छ। त्यही कारणले यस्ता व्यक्ति र यस्तो बानीलाई चाहिँ हामीले सकेसम्म चाँडै नै हटाउनु एकदम उपयुक्त हुन्छ। अर्को भनेको चाहिँ स्वीकार भाव। हाम्रो शरीर वृद्ध भएर जान्छ। हाम्रो शरीरका आँखा नदेख्ने अथवा कान नसुन्ने विभिन्न यस्ता समस्याहरूले चाहिँ हामीलाई चाहिँ गाजिरहेको हुन्छ। यी सम्पूर्ण, चाहे त्यो रोग व्याधि हुन्, चाहे त्यो शारीरिक कमजोरी हुन्, चाहे त्यो मानसिक स्थिति नै किन नहुन्, चाहे त्यो अवस्था परिस्थिति प्रतिकूलै किन नहुन्, ती सबैलाई चाहिँ हामीले यो एउटा चाहिँ परिवर्तनशील छ भनेर चाहिँ बुझ्दै यसलाई चाहिँ स्वीकार गर्न चाहिँ हामीले सिक्नु पर्दछ। जे चिजको पनि परिवर्तन हुन्छ। जस्तै आज दिन छ,
अहिले दिन छ त भरे रात हुन्छ, भरे रात छ त भोलि दिन हुन्छ। यो त परिवर्तन भइ नै रहन्छ। त्यस्तै गरेर हाम्रो दुःख सुख पनि एकपछि अर्को गरेर आइरहेका नै हुन्छन्। यसलाई चाहिँ हामीले बुझ्नु जरुरी छ। मलाई दुःख छ भन्दैमा मेरो जीवन खत्तम भयो, मेरो शरीर खत्तम भयो, म केही कामको छैन, यस्ता नकारात्मक भावनाहरू मनमा लिनु एकदम हुँदैन। यसले अझ हामीलाई जर्जर बनाउँदै लान्छ। हाम्रो चाहिँ मानसिक स्थिति ठिक भएन भने शारीरिक स्थिति त झनै कमजोर हुन्छ। शारीरिक स्थिति ठिक भएन भने मानसिक स्थिति पनि कमजोर हुन्छ। यी दुवैलाई चाहिँ हामीले चाहिँ एउटा चाहिँ परिवर्तनशील छ भनेर बुझेर नै अगाडि बढ्न जरुरी हुन्छ। जे कुरामा पनि, जे जस्तो अवस्थामा पनि आफ्नो मनस्थितिलाई चाहिँ खस्काउनु हुँदैन। जहिले पनि मनस्थिति बलियो नै राख्नुपर्छ। यो जीवन हाम्रो लागि एकदम अमूल्य छ। यसको हामीले चाहिँ एकदम सदुपयोग गर्नुपर्छ। यो मानव जीवन चाहिँ हामीले पछि पाउला नपाउला यसको कुनै आधार छैन। त्यही कारणले जब हामीले यो जीवन पाइरहेका छौँ भने यसको चाहिँ हामीले कसरी राम्ररी सदुपयोग गर्ने, यसलाई कसरी राम्रो पार्ने, दुःख चिन्तामा अल्झेर मात्र बस्ने होइन कि बरु यो दुःख चिन्तालाई हटाउन मैले के गर्ने, यस्ता मनस्थिति चाहिँ हामीले आफूमा चाहिँ राख्नु जरुरी हुन्छ। अर्को भनेको जस्तै कि हाम्रो मन कस्तो हुन्छ भन्दाखेरि हामी सुखमा एकदम मातिन्छौँ, दुःखमा एकदम आत्तिन्छौँ। अथवा चाहिँ हामीलाई चाहिँ कसैले एकदम राम्रो भन्यो भने हामी एकदम फुर्किन्छौँ र कसैले केही चिज नराम्रो भनिदियो भने तुरुन्त रिसाइहाल्छौँ। र त्यस्तै गरेर हामीलाई लाभ हुँदाखेरि चाहिँ हामीले एकदम खर्चहरू गरिरहेका हुन्छौँ। जब हामीलाई घाटा हुन्छ तब हामी चाहिँ केही नगर्ने अथवा चाहिँ एकदमै दुःखी भएर बसिराख्ने, यस्तो चाहिँ मानव चाहिँ एउटा चाहिँ स्वभाव हो। यो स्वभावलाई हामीले चाहिँ एकदम नियन्त्रणमा राख्नुपर्छ। चाहे सुख होस् चाहे दुःख होस्, त्यसलाई चाहिँ हामीले समभावमा चाहिँ लिन सक्नु पर्दछ। मुख्य समभावमा लिन सकेन भने हामीलाई यसले चाहिँ एकदमै दुखित बनाउँछ। यसले हाम्रो जीवनलाई चाहिँ ध्वस्त नै पारिदिन्छ। त्यही कारणले यस्ता बानीहरूलाई चाहिँ हामीले हटाएर चाहे दुःख होस् चाहे सुख होस्, चाहे परिस्थिति अनुकूल होस् चाहे प्रतिकूल होस्, जस्तो सुकै अवस्थामा पनि हाम्रो मनलाई चाहिँ एकदम स्थिर राख्ने, हाम्रो मनस्थितिलाई चाहिँ एकदम शान्त राख्ने यो क्रिया चाहिँ हामीले गर्नु जरुरी छ। र अर्को भनेको चाहिँ एउटा कुरा म एकदम महत्त्वपूर्ण कुरा के पनि भन्न चाहन्छु भने हामी परिवारमा कस्तो हुन्छ भन्दाखेरि जे चिज पनि हामीले अरूबाट प्राप्त मात्र गर्न खोजिरहेका हुन्छौँ। परिवारको सम्बन्ध भनेको व्यापार होइन। उसले यो दियो र म उसलाई यो दिन्छु, उसले माया दिन्छ र म उसलाई माया दिन्छु, उसले सम्मान दिन्छ र म उसलाई सम्मान दिन्छु, यो त व्यापार हुन्छ। यस्तो व्यापारी भावना हामीमा आयो भने त्यो परिवार कहिले पनि सुखी रहन सक्दैन। हामीले पारिवारिक स्थितिलाई सही पार्नु छ भने हामीले लिने भन्दा पनि दिने कुरामा हामी चाहिँ उत्साहित हुन जरुरी छ। म के गर्न सक्छु, मैले कति माया दिन सक्छु, कति प्रेम दिन सक्छु, कति साथ दिन सक्छु, कति उसलाई चाहिँ आदर दिन सक्छु, कति सम्मान दिन सक्छु, मैले दिने कुरामा हामी चाहिँ चिन्तन गर्नुपर्ने हुन्छ। मलाई नपाएको कुरामा मैले चिन्ता गर्यो भने यो जीवन व्यर्थ हुन्छ। यो कुरा बुझ्नु एकदम जरुरी छ। चाहे हामी वृद्ध हौँ, वृद्धहरूको मुख्य दुःख भनेकै यही हो कि उनीहरू परिवारबाट विभिन्न अपेक्षाहरू गरिरहेका हुन्छन्। कसैले मलाई सम्मान गरिदियोस्, कसैले मलाई राम्रो बोलिदियोस्, कसैले मलाई एकदम इज्जत गरिदियोस्, कसैले मलाई मैले भनेकै अनुसार होस्, मैले भने बमोजिममै कार्यहरू होस्, मेरै नियन्त्रणमा होस्। यस्तो भाव जब हुन्छ नि तब त्यो परिवार कहिले पनि सुखी हुन सक्दैन। समय परिस्थिति अनुसार चाहिँ आफ्ना अधिकारहरू अथवा आफ्नो चाहिँ आफ्नो हातमा रहेको कुराहरू चाहिँ आफ्नो परिवारलाई पनि हामीले दिन सक्नुपर्दछ। हामी वृद्ध भइसकेपछि हामीमा सोच्ने सक्ने क्षमताहरू त एकदम कम भएर जान्छ नि।
यो त हामीलाई होसै हुँदैन। तर हामी चाहिँ अडिग भएर बस्यौँ भने हामीले दुःख नपाए कसले पाउँछ? यो कुरा हामीले बुझ्न जरुरी छ। हामीले आफूमा भएको विभिन्न, चाहे त्यो धन सम्पत्तिको कुरा होस्, चाहे त्यो मान सम्मानको कुरा होस्, यो मलाई मात्र होइन, यो हामी सबैको लागि हो, परिवारको लागि हो भनेर बुझेर चाहिँ अधिकारहरू पनि हस्तान्तरण गर्न सक्नुपर्छ। उनीहरूलाई चाहिँ उनीहरूका कुराहरू अथवा परिवार सम्बन्धी चाहिँ फैसलाहरू उनीहरू आफैले गर्न सक्ने चाहिँ उनीहरूलाई चाहिँ अवस्थाको सृजना हामीले गरिदिनु पर्छ। जे पनि आफूले चाहिँ टाङ अडाउने, जे कुरामा पनि मैले भने बमोजिमै हुनुपर्छ भन्ने यो अवधारणा हामीले त्याग गर्नुपर्छ। यो वृद्धहरूको लागि यो एकदम नभई नहुने कुरो हो। यही कुरा हामी परिवारजनमा पनि लागू हुन्छ। यदि हामीले चाहिँ वृद्धहरूको सम्मान गरेनौँ, उनीहरूबाट हामीले केही आश गरिरह्यौँ, उनीहरूले मलाई सम्मान गर्ला, उनीहरूले मलाई भन्ला, यसरी बसेर चाहिँ हामी रिसाइराख्यौँ, उनीहरूसँग कराइराख्यौँ भने पनि यो पनि गलत हो। फेरि हामीले दोष त उनीहरूलाई दिइरहेका हुन्छौँ, तर आफ्नो दोष पनि हामीले हेर्न जरुरी छ। यो कुरा हामीले बुझ्न जरुरी छ। हामीले जे गिभ गर्छौँ अथवा चाहिँ एउटा अर्को कुरा पनि म महत्त्वपूर्ण के भन्न चाहन्छु भने, म कोही व्यक्तिसँग रिसाउँछु, त्यो रिसाउनु अगाडि पहिला सुरुमा म आफूले आफूलाई पीडित गर्छु अनि बल्ल म उसलाई रिस देखाउँछु नि। मलाई लाग्छ मैले रिस देखाउँदाखेरि सायद मेरो अगाडिको व्यक्ति एकदम पीडित होला, उसलाई चाहिँ दुःख हुन्छ भन्ने हामीले सोच्छौँ। उसलाई चाहिँ एउटा चाहिँ सजायको हिसाबले हामीले चाहिँ अपशब्दहरू बोलिदिन्छौँ। तर त्यो अपशब्द मेरो मुखबाट निस्किनुमा पहिला मैले आफ्नो मनस्थितिलाई कमजोर गर्न जरुरी हुन्छ, मेरो मनस्थितिलाई बिगार्नु जरुरी हुन्छ। मनस्थिति बिग्रेपछि सबैभन्दा पहिले दुःख कसलाई हुन्छ? आफैलाई हुन्छ। सबैभन्दा घाटा कसलाई हुन्छ? आफैलाई हुन्छ। भनिन्छ नि, हामीले यसरी श्राप दिँदाखेरि यस्तो गर्दाखेरि सबैभन्दा पहिले आफूमा आउँछ। त्यो श्राप मैले अरूलाई दिनु अगाडि पहिले आफूले भोग्नुपर्ने हुन्छ। कसैलाई यसरी औँला ठडाउँदाखेरि एउटा औँला अरूकोमा जान्छ अगाडिको व्यक्तिमा भने 3वटा औँला आफूमा आइरहेको हुन्छ। यो कुरा हामीले बुझ्नुपर्छ। चाहे त्यो राम्रो कुरा होस्, चाहे त्यो नराम्रो कुरा होस्, अरूलाई दिनलाई चाहिँ आफूमा त्यो हुनु पर्यो। म कसैलाई राम्रो भाव दिन्छु भने त्यो भाव म आफूमा विकसित भएको हुनुपर्छ। चाहे त्यो सकारात्मक भाव होस्, चाहे त्यो नकारात्मक भाव। आफूलाई चाहिँ सकारात्मक भाव हामीले इच्छा गर्ने र अरूलाई नकारात्मक भाव दिने यो हुनै सक्दैन। यदि अरूबाट मैले केही चिज पाउनु छ भने त्यो चिज मैले दिन सक्नुपर्छ अनि बल्ल मैले पाउँछु। यो प्राकृतिक नियम हामीले बुझ्न एकदम जरुरी हुन्छ। यो कुरा बुझेनौँ भने हामीले एकदम ठुलो दुःखमा हामी पर्न सक्दछौँ। चाहे त्यो वृद्ध होस्, चाहे हामी परिवारजन अथवा समाजको व्यक्ति नै किन नहोस्, यो कुरा हामीले बुझ्न एकदम जरुरी छ। त्यही भएर अरूलाई दुःख दिनलाई पहिला आफू दुखी हुनु पर्यो अनि अरूलाई दुःख दिन सकिन्छ। यदि अरूलाई हामीले चाहिँ सुखको भावनाहरू, खुसी दियौँ भने त्यसको लागि पहिला आफू खुसी हुनु पर्यो नि। अरूलाई खुसी पार्न पहिला आफू खुसी हुनुपर्छ। यसले चाहिँ के गर्दछ भने अरूलाई पनि सुखमा राख्न सक्छौँ र खुद पनि सुखी हुन सक्छौँ। त्यही कारणले हामीले सकारात्मक भाव लिनु जरुरी छ। अगाडिको व्यक्तिको के कस्तो व्यवहार हो, के कस्तो बानी हो, के कस्तो, त्यो उसैलाई छोड्ने हो। त्यो उसको धर्म हो। उसले के गर्छ, उसले भोग उसैले गर्ने हो। तर मैले गर्ने व्यवहार त मेरो हातमा हो नि। यो कुरा हामीले बुझ्न जरुरी छ। मैले राम्रो गर्नुपर्छ यो मात्र हामीले बुझ्नु जरुरी छ। अरूले गरोस् नगरोस् त्यसमा चिन्ता लिनु छैन। मैले यो अवस्थालाई कसरी राम्रो पारौँ भन्ने चिन्तन गर्नुपर्ने अवस्था आजको हो। अरूले मलाई सम्मान दिएन, म उसलाई किन सम्मान दिउँ? यो अभिमानको भाव यसले कसलाई हानि गर्छ? अरूलाई पछि हानि गर्छ, सबभन्दा पहिले आफूलाई हानि गर्छ। यो कुरा हामीले बुझ्न जरुरी छ। त्यही भएर हामीले लिनुभन्दा पनि बढी हामीले दिन जान्नु
पर्दछ। यो कुरा चाहिँ हरेक प्राणीले चाहिँ हामीले बुझ्न जरुरी छ। वृद्ध हुने बेलामा चाहिँ अर्को कुरा भनेको, अर्को दुःख भनेको हामी एकान्तता हुनु अथवा चाहिँ एक्लोपनको महसुस हुनु। यो अवस्थालाई चाहिँ हामीले सुधार गर्नको लागि, यो अवस्थाको लागि चाहिँ हामीले युवा अवस्थादेखि नै यदि हामीले चाहिँ ध्यानहरू गर्न सक्यौँ, वर्तमान अवस्थामा जिउन सक्यौँ भने यो एक्लोपनमा पनि हामीले आनन्द लिन सक्छौँ। कसैले मलाई साथ दियोस् चाहे नदियोस्, तर म आफैमा रम्न सक्ने एउटा क्षमता हामीमा आउँछ। यसको लागि हामीले पहिल्यैदेखि नै यसको अभ्यास गर्नुपर्छ। म बुढाबुढी भएपछि मात्र धर्मको काम गरौँ, म बुढाबुढी भएपछि मात्रै ध्यान गरौँ, यो सोच एकदम गलत हो। बुढाबुढी हुने अवस्थामा त हाम्रो शरीर पुरा खत्तम भइसक्यो हुन्छ, मानसिक स्थिति खत्तम भइसक्यो हुन्छ। यो अवस्थामा हामीले कसरी ध्यान गर्ने? जब पहिलादेखि नै हाम्रो ध्यान गर्ने बानी नै छैन भने त्यो अवस्थामा जब हामी जर्जर भइसकेको अवस्थामा हामीले गर्न सक्छौँ त? अवश्य सक्दैनौँ। यो त बानी हुनु पर्यो नि गर्नको लागि। यसको लागि हामीले युवा अवस्थादेखि नै सोच्नु जरुरी छ। र आफ्नो एक्लोपनालाई हटाउनको लागि चाहिँ हामीले वृद्ध अवस्थामा के गर्न सकिन्छ त भन्दाखेरि, हामीले आफ्नो जीवनभरका अनुभवहरू, चाहे त्यो राम्रो अनुभव होस् चाहे त्यो नराम्रो अनुभव होस्, यी अनुभवहरू चाहिँ हामीले सबैलाई बाँड्न जान्नु पर्दछ, सिक्नु पर्दछ। यो आफूभित्रै राखिराख्ने होइन, यो एउटा ज्ञानको ज्योति हो। यो चाहिँ हामीले अरूलाई छर्न सक्नु पर्दछ। र हामी परिवारजनले पनि आफ्ना वृद्ध माता पिताहरूबाट यस्ता कुराहरू चाहिँ हामीले सुन्नु पर्दछ, यस्ता कुराहरू चाहिँ ज्ञान लिनु पर्दछ, ताकि हामीलाई भविष्यमा आउने समस्याबाट हामी जोगिन सकौँ। बुवा आमाहरूले जुन अथवा हजुरबुवा हजुरआमाहरूले भोग्नुभएका कष्टहरू हामीले भोग्न नपरोस्, त्यो कुराहरू चाहिँ हामीले उहाँहरूबाट ज्ञान लिनु जरुरी हुन्छ। उहाँहरू त एकदम अनुभवी हुनुहुन्छ, उहाँहरू त एउटा किताबभन्दा कम होइन। त्यही कारणले उहाँहरूको प्रत्यक्ष ज्ञान चाहिँ हामीले लिने चाहिँ हामीले चुक्नु हुँदैन। यो चिज हामीले लिनु पर्दछ। उहाँहरूसँग बसेर कुराकानी गरेर उहाँका पुराना कुराहरू लिएर यसो गर्दा उहाँहरूलाई पनि फाइदा, हामीलाई पनि फाइदा। उहाँहरूलाई पनि एउटा चाहिँ परिवारत्व अथवा चाहिँ एउटा चाहिँ रमाइलो वातावरण त्यहाँ स्थिति हुन्छ, सबैजना सँगै भएको अनुभव उहाँहरूलाई हुन्छ भने हामीले पनि विभिन्न ज्ञानहरू सिक्ने चाहिँ त्यहाँ अवसर प्राप्त हुन्छ। यो बुढा मान्छे जे पनि कुरा गर्छ, यस्तो जे पनि भन्छ भनेर चाहिँ उनीहरूलाई अवहेलना गर्नु भनेको आफ्नै खुट्टामा आफैले बन्चौरो हान्नु समान हो। यो कुरा हामीले बुझ्नु जरुरी छ। अर्को भनेको हामीले वृद्ध अवस्थामा कोही हाम्रा आमा बुवाहरू कस्ताहरू पनि हुनुहुन्छ भने म उमेर भइसक्यो, म अब केही गर्न सक्दिनँ भनेर घरमा चुप्प लाएर मात्र बस्ने, खाली फोनमा अथवा चाहिँ कोही छरछिमेकका व्यक्तिहरूसँग खाली अर्को कुरा काटेर बस्ने, नचाहिने कुराहरू गरेर बस्ने, यस्ता बानी पनि हुन्छ। यो बानीलाई हामीले हटाउनु पर्दछ। खाली टेलिभिजनहरू मात्रै हेरेर बस्ने, खाली इन्टरटेनमेन्टको कामहरू मात्र, म बुढाबुढी भइसकेँ, मेरो उमेर छिपिसक्यो, अब म केही गर्न सक्दिनँ भनेर चुप्प लाएर बस्न थाल्यो भने उसको शरीरमा रोगले जकडिहाल्छ। पहिला जे रोग छ त्यो भन्दा पनि अझ उसलाई चाहिँ गाह्रो रोगहरू चाहिँ उसले आफूलाई चाहिँ लगाउनमा उसले आफैलाई मद्दत गरिरहेको हुन्छ। एकदम मानसिक स्थिति उसको खराब हुन्छ भन्दाखेरि उसको शारीरिक स्थिति पनि त्यहाँ खराब हुन्छ। नचाहिने कुराहरू गरेर, अरूको कुरा काटेर, घर परिवारको कुरा काटेर यसरी कसलाई फाइदा हुन्छ? कसैलाई पनि फाइदा हुँदैन। सुन्ने मान्छेले त जे पनि भनिदिन्छन्, उसलाई चाहिँ चुगली पनि गरिदिन्छन् अथवा चाहिँ नराम्रो कुरामा अग्रसर पनि पारिदिन्छन्।
त्यही कारणले यस्तो कुराहरू चाहिँ सकेसम्म हामीले गर्दै नगरौँ, यस्तो सोच्दै नसोचौँ। जे छ त्यही परिवार छ, चाहे राम्रो होस् चाहे नराम्रो होस्, त्यही परिवारै हाम्रो हो। बाहिरको व्यक्ति कहिले पनि हाम्रो आफ्नो सधैँको लागि हुन सक्दैन। केही क्षणिक समयको लागि साथ देला, केही क्षणिक समयको लागि उनीहरूले चाहिँ हामीलाई चाहिँ सहयोग गर्ला, तर सधैँको लागि त उनीहरूले गर्दैन। गर्ने भनेको परिवारजनले नै हो। त्यही कारणले परिवारबाट केही हामीले प्राप्त गर्ने हो भने परिवारलाई हामीले दिन पनि सक्नुपर्छ। खालि परिवारले मलाई यस्तो गरेन उस्तो गरेन भनेर कुरा काटेर के परिवारले हाम्रो चाहिँ हेरचाह गर्छ त, हामीलाई चाहिँ चाहे बमोजिम काम गर्छ त? झन् त्यहाँ नकारात्मकता बढेपछि कहाँ हुन्छ त्यस्तो। त्यही भएर हामीले मैत्री करुणा हुनुपर्छ हामीमा भनेको कारणै यही हो। अर्को कुरा, हामी शरीर जतिसुकै वृद्ध नै किन नहौँ, तर हामीले गर्न सक्ने कामहरू चाहिँ हामीले गरि नै रहनुपर्छ। सानातिना कामहरू र सानातिना व्यायामहरू, यो चाहिँ हाम्रो शरीरको लागि अति आवश्यक कुराहरू। हामी कामहरू गरिरहँदाखेरि हाम्रो दुःख भुल्न हामीलाई मद्दत गर्छ। हाम्रो चाहिँ जति पनि टेन्सनहरू हुन्छन् हाम्रा चाहिँ यसलाई चाहिँ भुलाउन यसले मद्दत गर्छ। त्यही भएर काममा आफूलाई सधैँ अग्रसर पारिराख्नु पर्दछ। सानोतिनो काम, आफ्नो शरीरले नभ्याउने काम होइन। मैले त्यो भन्न खोजेको होइन कि एकदम सहज कार्यहरू जस्तै कि गमलाहरू बनाउनु, अथवा चाहिँ सागसब्जीहरू केलाइदिनु, अथवा चाहिँ कुनै पत्रपत्रिकाहरू मिलाइदिनु, अथवा चाहिँ घरको आफ्नै रुमहरूमा पनि कतै धुलोहरू जमेको छ भने यसो सरसफाइ गर्नु। यो काम गरेर म कमसल हुने होइन। यसले त मलाई अझ चाहिँ शारीरिक रूपमा मलाई स्फूर्ति दिन्छ। सानातिना कामहरू हामीले चाहिँ गर्न सक्ने जति चाहिँ हामीले गरिरहनु पर्छ। म वृद्ध भएँ, म अब केही गर्दिनँ, यो भाव हामीमा आयो भने हामी रोगको घरमा हामीले बास बसेको हिसाब हुन्छ। त्यही कारणले यसरी घर परिवारलाई सहयोग गर्न थाल्यो भने घर परिवारबाट पनि हामीले सम्मान प्राप्त गर्न सक्छौँ। म केही गर्न सक्दिनँ भनेर बसेको छ, अनि उसको शरीरले पनि काम गर्न नसक्ने, अनि बोलीले पनि क्षुद्र वचन बोल्ने, अनि अर्थबाट पनि केही सहयोग नहुने, यस्तो हुँदाखेरि घर परिवारले के हामीलाई मान मर्यादा दिन्छ त? अवश्य दिँदैन। त्यही भएर आफूसँग जे छ त्यो चाहिँ अलिकति हामीले परिवारमा बाँड्न सक्नुपर्छ। यो कुरा हामीले बुझ्नु जरुरी छ। र भगवान बुद्धले एउटा के पनि भन्नुभएको छ भने, जसले वृद्ध व्यक्तिहरूको सहयोग गर्छ, वृद्धहरूको आवश्यकताहरू पूर्ति गर्छ, उनीहरूको खानपानको हेरचाह गर्छ, उनीहरूलाई चाहिने औषधि मुलोहरू गरिदिन्छ, यो धर्म भनेको संसारको सबैभन्दा ठुलो धर्ममा गनिन्छ। हामीले ठुलो यज्ञहरू गरिरहनु पर्दैन, ठुलो पूजापाठहरू गरिरहनु पर्दैन। सिर्फ हामीले यी अग्रजहरूलाई चाहिँ हामीले मान सम्मान दिएर एक शब्द मिठो वचन बोलेर उनीहरूलाई चाहिँ चाहिने कुराहरू चाहिँ व्यवस्था मिलाइदिन सक्यौँ भने मात्र पनि यही नै हाम्रो लागि सबैभन्दा ठुलो धर्म हुन जान्छ। यिनै कुराहरूका साथ आजको यो भिडियोलाई म यहीँ अन्त्य गर्ने अनुमति माग्दछु। हजुरलाई यो भिडियो कस्तो लाग्यो? यदि राम्रो लाग्यो भने कृपया लाइक, सेयर एन्ड कमेन्ट गर्न नभुल्नुहोला र सब्सक्राइब पनि गरिदिनुहोला। यस्ता विषयहरूमध्ये कुनै पनि विषय हजुरहरूलाई चाहिँ जान्नु मन छ अथवा चाहिँ केही कुरा चाहिँ सोध्न चाहनुहुन्छ भने हजुरहरूले कमेन्टमा चाहिँ कमेन्ट गरिदिनुहोला। म त्यस विषयमा चाहिँ हजुरहरूलाई केही जानकारी दिने कोसिस अवश्य गर्नेछु। धन्यवाद।